मुख्य रूपमा त काङ्ग्रेस कमजोर हुनुका कारणहरू एक त उम्मेदवारहरूको पुनरावृत्ति हुनु, नयाँ उम्मेदवार दिन नसक्नु, खास गरिकन वार्ड क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 4 नयाँ उम्मेदवारहरू दिन नसक्नु र पुरानै उम्मेदवारहरूलाई त्यसलाई कन्टिन्युटी चाहिँ दिनु एउटा चाहिँ 4 र 5 कारण हो। र त्यहाँ पनि कार्यकर्ता पङ्क्तिमा एकता चाहिँ हुन सकेन र त्यहाँ पनि पार्टीभित्रको मतभिन्नता त्यहाँ पनि देखियो ती क्षेत्रहरूमा। र अब एक नम्बर क्षेत्रमा भनिरहनु पर्दा नेपाली कङ्ग्रेसको उम्मेदवारै चाहिँ भनेन, उम्मेदवार नभइसकेपछि स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्ने कुरा भयो र त्यहाँ चाहिँ त्यो खास गरिकन उम्मेदवारकै जुन मतको अपेक्षा थियो नेकपा एमालेबाट उहाँले मत प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था थियो, त्यो पनि नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्न थियो, तथापि त्यहाँबाट एकजना प्रदेशसभा सांसदसम्म त्यहाँ जित्नु भएको छ। र दुई नम्बरमा पनि त्यही हालत हो, उम्मेदवारी नै सबभन्दा कमजोर चाहिँ हो, उम्मेदवार दिने कुरा नै कमजोर हो र त्यो कारणले पनि चाहिँ हो भने, अर्कोतर्फ यहाँभित्रका गुट उपगुटहरू काङ्ग्रेसभित्रकै गुट उपगुटका कारणले एउटा गुटलाई हराउन अर्को कसैलाई चाहिँ भोट दिने खालको चाहिँ वातावरण दिनुमा पनि भयो। तसर्थ हाम्रा खास गरिकन यहाँ हाम्रो उम्मेदवार गठबन्धनको उम्मेदवारले पनि हारे र नेपाली कङ्ग्रेसका प्रदेश सदस्यहरूले पनि ठुलो मतले मतान्तरले चाहिँ हार्नु पर्यो र